साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु। अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौं। सर्वप्रथम तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टमा जानु होला, फोटोमा जानु होला। दुईवटा फोटोलाई यहाँबाट तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ। म अहिले यहाँ दुईवटा फोटोलाई सिलेक्ट गर्दै छु। दुईवटा फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईले जस्ट एड बटनलाई ओके गरिदिनु होला। दुईवटा फोटो आइसकेपछि यहाँ स्लाइड बारमा तपाईहरुले फर्मेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला, 9:16 लाई क्लिक गर्नु होला र यसको साइज तपाईहरुले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। दुईवटा फोटोलाई नै तपाईहरुले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। अब तपाईहरुले फोटोमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईहरुले फोटोलाई टच गर्नु होला, यो एनिमेसन अप्सन देख्नु भएको छ, यहाँ क्लिक गर्नु होला, कम्बोमा जानु होला। कम्बोमा गएर तपाईले पहिलो फोटोलाई बाइसेट टु एनिमेसन एप्लाई गरिदिनु होला, ओके गरिदिनु होला। दोस्रो फोटोमा टच गर्नु होला, त्यसपछि गएर तपाईले एनिमेसनमा जानु होला, कम्बोमा जानु होला। सुरुमै त्यसरी नगइकन गरे पनि हुन्छ, म चाहिँ दोहोर्याएर गरे है। ओभल इफेक्ट एनिमेसन लिनु होला र यसलाई ओके गरिदिनु होला। इफेक्टलाई एड गर्नको लागि तपाईहरुले जस्ट स्टार्टिङ पोइन्टमा आउनु होला, त्यसपछि इफेक्टमा जानु होला, भिडियो इफेक्टमा जानु होला। तपाईहरुले यहाँ मोडमा जानुपर्ने हुन्छ। मोडमा गइसकेपछि कोलिसन पार्क भन्ने एउटा इफेक्ट आउँछ, यसलाई टिक गर्नु होला, एप्लाई गरिदिनु होला। अब तपाईहरुले यसलाई कपी गर्नुपर्ने हुन्छ। यहाँ कपी भन्ने अप्सन देख्नु भएको छ, कपी गर्नु होला, बराबरी दुईवटा फोटोमा एप्लाई हुन्छ। अब त्यसपछि तपाईहरुले दोस्रो फोटोलाई अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। दोस्रो फोटोको स्टार्टिङ पोइन्टमा आउनु होला, भिडियो इफेक्टमा जानु होला, भिडियो इफेक्टमा गएर तपाईहरु पार्टीमा जानु होला। पार्टीमा गइसकेपछि तपाईहरुले ब्ल्याक फ्ल्याश भन्ने एउटा यहाँ इफेक्ट भेट्न सक्नुहुन्छ, त्यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। म तपाईलाई देखाउन गइरहेको छु, ब्ल्याक फ्ल्याश हो, यहाँ गएर यसलाई टिक गर्नु होला र एप्लाई गरिदिनु होला। अब हामीले एउटा लास्ट इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो ब्ल्याक इफेक्टलाई फेरि एकचोटि टच गर्नु होला, यस्तो अप्सन आउँछ, भिडियो इफेक्टमा टच गर्नु होला। तपाईहरुले यहाँ भेराइटी भन्ने यो सेक्सनमै एउटा इफेक्ट भेट्न सक्नुहुनेछ, स्क्रल डाउन गर्नु होला। स्क्रल डाउन गरिसकेपछि यहाँ एउटा एनर्जी भन्ने इफेक्ट भेट्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला, टिक मार्कलाई ओके गरिदिनु होला। अहिले हाम्रो भिडियो यहाँ तपाईले देख्न सक्नुहुनेछ तयार भइसकेको छ। अब हामीले यसलाई साउन्ड एड गर्न मात्रै बाँकी रहेको छ। अब तपाईले यसलाई साउन्ड एड गर्नको लागि ब्याक जानु होला, फेरि ब्याक जानु होला, तपाईहरु एड अडियोमा जानु होला, एक्सट्र्याक्टमा जानु होला। एक्सट्र्याक्टमा गएर तपाईहरुले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँबाट तपाईहरुले यो भिडियो डाउनलोड गरेर साउन्डलाई मात्रै युज गर्न सक्नुहुनेछ। अहिले हाम्रो भिडियो यहाँ तयार भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो भिडियो रेडी भइसकेको छ। तपाईहरु इन्डिङ पोइन्टमा आउनु होला, त्यसपछि यहाँ क्यापकटको वाटरमार्क रहेको हुन्छ, त्यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला। त्यसपछि यो एक्सपोर्टिङ बटन तपाईले देख्नु भएको छ, यसलाई क्लिक गरेर यसलाई 100% एक्सपोर्टिङ हुन दिनु होला। यो 100% एक्सपोर्टिङ भएपछि हाम्रो भिडियो पूर्ण रूपमा तयार हुन्छ। त्यसपछि तपाईले यहाँबाट टिकटकमा डाइरेक्ट शेयर पनि गर्न सक्नुहुनेछ र नभए यसलाई डन गरेर ग्यालरीमा सेभ पनि गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो, तपाईहरुलाई हेल्पफुल भएको छ भने कमेन्ट पनि गर्नु होला र अहिलेसम्म हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आएर आगामी दिनहरुमा कस्तो किसिमको भिडियो तपाई चाहनुहुन्छ कमेन्ट बक्समा त्यो पनि राखिदिनु होला। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बाइ बाइ।